नमस्कार साथीहरु, ईडीबी 2025 अब खुल्दैछ र धेरै दिन बाँकी छैन, अब 7-8 दिन मात्रै बाँकी छ र तपाईहरुले चाहिँ ईडीबी 2025 को फर्म भर्दाखेरि तपाईहरुले चाहिँ विभिन्न गल्तीहरु गर्नुहुन्छ र यो तपाईले चाहिँ भिडियो हेर्नुभयो भने यी गल्तीहरु तपाईले गर्नु भएन भने तपाईको चाहिँ ईडीबी मा नाम आउने सम्भावना हुन्छ। त्यसैले तपाईहरुले चाहिँ आज यो भिडियोलाई फुल वाच गर्नु होला र च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र धेरै साथीहरुमा पुर्याइदिनु होला र तपाईले ईडीबी फर्म भर्दाखेरि तपाईहरुले चाहिँ के गल्ती गर्नुहुन्छ र ती गल्तीहरुको तपाईले चाहिँ कसरी सुधार गर्ने यसको बारेमा जानकारी दिन गइरहेको छु र सुरुमा तपाईहरुले पहिलो गल्ती गर्नुहुन्छ दुई वा दुई भन्दा बढी तपाईले चाहिँ फर्म भर्ने। यदि तपाईहरु चाहिँ डीबी लटरी 2025 को फर्म भर्दै हुनुहुन्छ भने तपाईले चाहिँ एउटा राम्रो नेट लिनुस् है। तपाईले यदि तपाईले चाहिँ आफ्नै मोबाइलबाट अथवा आफ्नै ल्यापटपबाट भर्दै हुनुहुन्छ भने एउटा राम्रो नेट लिनुस् हैन। अनि त्यसपछि तपाईले चाहिँ ओन्ली वन पटक है एक पटक मात्रै तपाईले चाहिँ फर्म भर्नुस्। एक भन्दा बढी भर्नुभयो भने तपाईको चाहिँ सिधै तपाई डिस्क्वालिफाइड हुनुहुन्छ अर्थात तपाईको चाहिँ सिधै रिजेक्ट हुन्छ। त्यसैले तपाईले एक पटक मात्रै भर्नुहुन्छ अर्थात तपाईले चाहिँ कुनै डीबी सेन्टरहरुबाट भर्नुहुन्छ भने तपाईले त्यहाँनेर चाहिँ एक पटक मात्रै भर्दिने गर्दछन्। त्यसैले तपाईले चाहिँ यदि तपाईसँग ज्ञान छैन नलेज छैन भने तपाईले डीबी सेन्टरमा गएर तपाईले चाहिँ भर्न सक्नुहुन्छ। यो पहिलो भयो। त्यसैगरी फोटोको कुरा गर्दाखेरि तपाईले चाहिँ यो भन्दा अघिल्लो वर्षको फोटो युज गर्नुहुन्छ आफूले अपलोड गर्दाखेरि किनकि यो भन्दा अघिल्लो वर्षको फोटो चाहिँ एकदम राम्रोसँग मिलाएर राखेको हुन्छ त्यही फोटो अपलोड गर्दिन्छु के थाहा भनेर चाहिँ तपाईले त्यही फोटो अपलोड गर्दिनुहुन्छ। त्यस्तो गर्नुभयो भने पनि तपाई सिधै डिस्क्वालिफाइड अर्थात रिजेक्ट हुनुहुनेछ। त्यसैले तपाईले चाहिँ 6 महिना भन्दा अगाडि खिचेको फोटो प्रयोग गर्दै नगर्नु होला। भक्खरै रिसेंट फोटो खिच्नु होला त्यसपछि तपाईले चाहिँ अपलोड गर्नु होला साथीहरु। यो रहेको छ फोटोको कुरा गर्दाखेरि। त्यसैगरी फोटो अब कस्तो हुनुपर्छ त तपाईले चाहिँ फोटो ब्लर भएको हुन भएन अर्थात तपाईको चाहिँ अलि मधुरो फेस भएको कालो हैन नदेखेको त्यस्तो चाहिँ हुन भएन। त्यसैगरी तपाईको चाहिँ अनुहारमा फोकस हुनुपर्यो है अनुहार मज्जाले क्लियर चाहिँ देखिएको हुनुपर्छ। त्यसैगरी तपाईहरुले तपाईको चाहिँ अनुहारमा कुनै गहना लागेको हुनु हुँदैन है। गहना तपाईले लगाउनु भएको छ भने गहना छराएर तपाईले चाहिँ फोटो खिच्नु होला। यदि तपाईहरु लेडीज हुनुहुन्छ भने पनि तपाईले लगाएका सुनहरु त्यो गरगहनाहरु हुन्छ त्यो पनि छराएर अर्थात तपाईले चाहिँ निकालेर तपाईले चाहिँ फोटो खिच्नु होला। त्यसैगरी तपाईले चाहिँ टीकाहरु नलगाउनु होला। त्यस्तो गर्नुभयो भने तपाईलाई केही न केही समस्या हुन सक्छ है। त्यस्तै भएर तपाईले चाहिँ सकभर तपाईले चाहिँ गरगहना सबै फुकालेर चाहिँ तपाईले चाहिँ फोटो खिचाउनु पर्ने हुन्छ। त्यसैगरी तपाईको फोटोको ब्याकग्राउन्ड भनेको व्हाइट हुनुपर्छ। तपाईको चाहिँ फोटोको ब्याकग्राउन्ड चाहिँ सेतो हुनुपर्छ। त्यसैगरी कान देखिएको हुनुपर्छ क्लियर सँग र तपाईको चाहिँ फोटो अपलोड गर्दाखेरि जेपीजी फर्म्याटमा चाहिँ तपाई अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईले चस्मा लगाउनुहुन्छ टोपी लगाउनुहुन्छ भने तपाईले चस्मा टोपी छराएर मात्रै फोटो खिच्नु होला। यसो गर्नु भएन भने तपाईको फेरि रिजेक्ट हुने सम्भावना हुन्छ। त्यसैगरी तपाईले चाहिँ फर्महरु भर्दाखेरि चाहिँ तपाईको फर्स्ट नेम लास्ट नेम त्यसैगरी तपाईको चाहिँ जिप कोडहरु त्यसैगरी एड्रेसहरु क्वालिफिकेसनहरु इमेल आईडीहरु तपाईले चाहिँ क्लियरली मेन्सन गर्नु होला। मज्जाले तपाईले चाहिँ स्पेलिङ एउटा पनि मिस्टेक नगरेर तपाईले चाहिँ मज्जाले बिस्तारै चाहिँ अपलोड तपाईले चाहिँ फर्म भर्नु होला। यो कुरा रह्यो। त्यसैगरी तपाईले चाहिँ अब तपाई यदि तपाईले चाहिँ ईडीबी 2025 को फर्म भर्न चाहनुहुन्छ भने तपाईले कम्तीमा प्लस 2 पास गरेको हुनुपर्छ। यदि प्लस 2 पास गर्नु भएको छैन भने तपाईले भर्न पाउनु हुन्न। प्लस 2 पास देखि लिएर माथि जुनसुकै तपाईले चाहिँ डिग्री गर्नु भएको छ तपाईले मज्जाले चाहिँ फर्म भर्न पाउनुहुन्छ। यदि तपाईले चाहिँ एसएलसी पास गर्नुभएको छ र 2-3 वर्षको 3 वर्षको एक्सपीरियन्स छ कुनै त ठाउँ तपाईले काम गर्नु भएको छ भने त्यो देखाएर तपाईले चाहिँ भर्न पाउनुहुन्छ हैन। सुरुमा चाहिँ भर्न चाहिँ पाउनुहुन्छ पछि चाहिँ तपाईले चाहिँ रिजेक्ट हुन्छ। त्यसैले तपाईले चाहिँ यदि एसएलसी मात्रै गर्नुभएको छ प्लस 2 गर्नुभएको छैन भने 3 वर्षको एक्सपीरियन्स कुनै ठाउँमा तपाईले चाहिँ काम गरेको हुनुपर्छ है। त्यसपछि अब त्यहाँनेर फेरि कहाँ काम गरेको भन्ने तोकेको छ त्यहीमा तपाईको जो लिस्ट छ त्यसमा तपाईको परेको हुनुपर्छ। त्यो भन्दा बाहेक छ भने तपाईले हुँदैन है त। त्यसैगरी म्यारिटल स्ट्याटसमा तपाईले चाहिँ यदि गल्ती राख्नुभयो भने तपाईले चाहिँ जस्तै तपाईले चाहिँ विवाह गर्नुभएको छ भने अविवाहित राख्नुभयो। अविवाहित हुनुहुन्छ विवाहित राख्नुभयो भने यस्तो मिस्टेक कहिले पनि नगर्नु होला। यदि तपाई म्यारिड हुनुहुन्छ भने तपाईको हस्बेन्ड अथवा वाइफको तपाईले चाहिँ नाम राख्नुस् हैन। अथवा तपाईको बच्चा बच्ची छ भने तपाईले चाहिँ 21 वर्ष मुनिका बच्चा बच्चीको सम्पूर्ण डिटेल भर्नु होला। 21 वर्ष भन्दा माथिकाको हुँदैन। 21 वर्ष भन्दा मुनिका बच्चा बच्चीको सम्पूर्ण डिटेल चाहिँ तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। त्यति राखिसकेपछि तपाईको चाहिँ
एकदम बेस्ट होने पची कुछ साथी के पैला चाहे मैरिड हो अनमेरिड भर दी डीबी पर्च डीबी पढ़ सके पाड़ी डिटेल में पीछे चाहे मेरे चाहे मैरिड माँ मैरिड होने राख्ह तस्त सीधे रिजेक्ट होसले सुरूमें तैयार मैरिड राख मैरिड विवाहित होने मैरिड राखी सके पाड़ी पीछे अनुसार तब डीएसटू सी फर्म भरने पड़ने होगी बाल बच्चा को बच्चा तब्नो ते पीछे ते अनुसार तब डीएसटू सी फर्म भरने पड़ने होसले तैयार गलती नगर होगा तब मैरिड हो मैरिड नहीं राख्ह रोको चांस के होने तैयार डीबी पड़ने संभावना धेरै हुन्छ। कस्तो अवस्था में हस्बैंड वाइफ होने हस्बैंड को त्यसैगरी वाइफ को तपाईले चाहिँ दुईटै को डीबी भर्नु होला है त हस्बैंड को भर्दाखेरि चाहिँ वाइफ को संपूर्ण डिटेल राख्नु होला त्यसैगरी वाइफ को भर्दै हुनुहुन्छ भने तपाईको हस्बैंड को संपूर्ण डिटेल राख्नु होला बच्चा छ भने बच्चा को डिटेल पनि राख्नु होला यसरी तपाईले भर्नुभयो भने तपाईको घरबाट चाहिँ दुईवटा डीबी फर्म भरिन्छ र दुईवटामा चाहिँ कुनै न कुनै एउटामा चाहिँ पर्ने चांस चाहिँ धेरै बढेर जान्छ त्यसैले तपाईले चाहिँ यो गर्न सक्नुहुन्छ। यही रहेको छ आजको लागि सानो चाहिँ भिडियो र तपाईले चाहिँ यी गल्ती चाहिँ नगर्नु होला र यी गल्ती गर्नुभयो भने तपाई चाहिँ सिधै रिजेक्ट हुनुहुनेछ त्यसैले तपाईले चाहिँ यो भिडियो चाहिँ धेरै साथीहरुलाई सक्दो शेयर गर्नु होला र च्यानलमा नयाँ आउँछ भने च्यानललाई सब्स्क्राइब गरेर एक लाइक पनि गर्नु होला भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। हस्त धन्यवाद नमस्कार।